अब पार्टी नयाँ पार्टी हो, बिल्कुलै राजनीतिक पृष्ठभूमि नभएका साथीहरू चाहिँ जम्मा भएर हामीले एउटा नयाँ राजनीतिक अभियान सुरु गरेका हौँ। हाम्रो लागि धेरै कुराहरू अब सिकाइको विषय भयो। अब आजको दिनसम्म हामीले जे जति गऱ्यौँ, हामीले जे जति गर्न सक्थ्यौँ एकदम बेस्ट अभ्यासहरू गरेका छौँ जस्तो लाग्छ। अब हाम्रा अभ्यासहरूमा मूल्याङ्कन कसरी गर्नुभएको छ त्यो त जनताकै हातमा छ। तथापि हामीले हेर्दाखेरि चाहिँ आजको दिनसम्म एकदमै अभ्यासमै हामी निरन्तर हरेक दिन हामीले नयाँ नयाँ कुरा सिकिरहेको छौँ जस्तो लाग्छ। जे होस् त्यसरी नै चलिरहेको छ। त्यसो भन्न मिल्दैन। राजनीतिक परिवेशमा हामी सहभागी भइसके पछाडि अब राजनीतिमै कि त नआउन पऱ्यो, आइसके पछाडि सांसद भइसके पछाडि मन्त्री अभियसली भइहाल्छ, त्यहाँबाट अब राजनीतिक सहभागिताहरू भइ त हाल्छन्, यो स्वाभाविक प्रक्रिया हो। तर यसलाई नकारात्मक कोणबाट चाहिँ अब विगतका दिनहरूमा विभिन्न राजनैतिक दलहरूको त्यो अभ्यासबाट पनि यो किसिमको विचृष्ण आएको होला। तथापि हामीले हामीसँग चाहिँ जे चाहिँ स्पेस हामीले पाएका छौँ त्यो हामीले बेस्ट गर्ने हो क्या। जस्तो मन्त्रीज्यूहरूले गरिरहनु भएको छ, अब हामीले राजदूतहरू पठाउँदा त्यहाँ पनि अब एकदम उच्चतम किसिमको कूटनैतिक अभ्यासहरू गर्ने मान्छेहरू पुग्दै गर्दा त राम्रो हुन्छ भने त्यसलाई नकारात्मक कोणबाट हेर्नु हुँदैन होइन। पार्टी स्थापना गर्ने बेलामा एक वर्षभित्र महाधिवेशन गर्ने भनिएको थियो र अहिलेसम्म चाहिँ पार्टीका धेरै जस्तो कमिटीहरूले पूर्णता पाउन सकेका छैनन्। अब हुन्छ त्यो अब एकदम छिट्टै हुन्छ, किनभने अब हामी मैले अघि भने जस्तो हामी धेरै कुराहरू अभ्यासमा छौँ, धेरै कुराहरू हाम्रो लागि सिकाइ भयो र जो साथीहरू हामी हिजो पार्टी बनाउनको लागि आयौँ धेरै साथीहरू हामी निर्वाचित पनि भयौँ, त्यो कारणले गर्दाखेरि पनि पार्टीको समग्र यो भित्रको प्रोसेसमा चाहिँ हामीले एकदम द्रुत गतिका साथ हामीले दौडाउन सकेको स्थिति होइन। हुन्छ तर प्रक्रिया सुरु भइसकेका छ, वडा अधिवेशनहरू भइसकेका छ, धेरै ठाउँमा नगर अधिवेशनहरू पनि भइसकेका छ, अब हुन्छ छिट्टै।